धन्यवाद। उहाँसँग अध्यक्ष थियो पारिश्रमिक निर्धारण समितिका अध्यक्ष थियो, सबै पत्रकार साथीहरू धन्यवाद। यो महासङ्घले सानो मेरो प्रेस आयोजना गरेकोमा म महासङ्घलाई धन्यवाद दिन चाहन्छु। केही प्रश्नहरू उठाउनु भएको छ, म तपाईँहरू सबैलाई शुभ बिहानी पनि भन्न चाहन्छु। प्रश्न चाहिँ बिहानीका जस्ता अलि भएन, अप्ठ्यारा अप्ठ्यारा जस्ता, तर पनि म तपाईँहरूको जिज्ञासालाई शान्त पार्ने कोसिस गर्नेछु। सबभन्दा पहिला कास्कीमा चुनाव हुँदैछ, आचार संहिता लाग्छ कि लाग्दैन भन्नुभयो, यहाँहरू सबैलाई म स्पष्ट पार्न चाहन्छु कि चुनाव कास्कीमा मात्रै भइरहेको छैन, करिब देशका 52 ठाउँहरूमा भइरहेको छ। र यहाँहरूलाई म अर्को पनि बहुत विनम्रतापूर्वक भन्न चाहन्छु, म त्यति कमजोर दलको सदस्य होइन जसले काभ्रेदेखि चुनाव प्रचार गर्न कास्की आउन परोस् र कास्कीका जनताले चाहिँ मेरो साथ खोजुन्। कास्कीका जनता आफै सक्षम छन् कि यहाँ भइरहेको चुनावमा कसलाई किन मतदान गर्ने भन्ने कुरा उहाँहरूले आफै बुझ्नुहुन्छ र कास्कीका जनताको क्षमतामाथि, उहाँहरूको विश्वासमाथि मैले कहीँ कतैबाट प्रश्न उठाउने गरी वा भर्थेक गर्नुपर्ने, उहाँदेखि म यहाँ धाउनुपर्ने जस्तो मलाई लाग्दैन। र म त्यसबारेमा जानकार छु कि हामी म चुनाव प्रचार गर्न आएको पनि होइन, चुनाव प्रचार गर्न बरु लर्कन यहाँका मान्छेहरूले भन्दा धेरै अन्तका मान्छे मैले एयरपोर्टमा भेटेको थिएँ, त्यसैले मलाई त्यति यस विषयमा धेरै बोल्नु छैन। म कास्कीका जनताको उहाँहरूको सार्वभौमिक अधिकारको फैसलाप्रति विश्वास गर्छु, यति मात्रै हो। अर्को चाहिँ केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्रीको सहमतिमा भारतले नक्सा सार्वजनिक गर्यो भन्ने आरोप, प्रमुख प्रतिपक्षी दल जस्तो जिम्मेवार दलका नेताले लगाउनु भयो होला भन्ने मलाई पटक्कै विश्वास छैन। यदि त्यस्तो लगाउनु भएको हो भने उहाँको बारेमा केही गम्भीर प्रश्नहरू उठाउनु पर्ने भयो। यस अघि नेपाल र भारत सीमा सम्बन्धका विषयमा वा कैयौँ विवादास्पद सन्धि सम्झौताका बेलामा उहाँले आत्मसमर्पण गरेर त्यो कुरा गर्नुभयो वा अरूको अलिकति एकलौटी पेलाइमा पर्नुभयो भन्ने प्रश्नको जवाफ उहाँले दिनुपर्ने हुन्छ। टनकपुर सन्धि हामीले बिर्सेका छैनौँ, जसलाई सर्वोच्च अदालतले सच्याउनु पर्यो। त्यो सन्धिप्रति खुद शेरबहादुर देउबाको दृष्टिकोण के, जसलाई सर्वोच्च सम्मानित सर्वोच्च अदालतले पनि गलत हो भनेर भनेको छ र त्यो सन्धि कसको पालामा भएको थियो। त्यसैले आरोप लगाउँदा त्यति मात्रै लगाउनुपर्छ जुन सत्यमा आधारित हुन्छ। यहाँ सबैलाई थाहा छ कि भारतले अहिले जारी गरेको पोलिटिकल म्यापप्रति इतिहासमै पहिलोपल्ट नेपालको सिटिङ प्राइम मिनिस्टरले म यो मान्दिनँ, नेपालका लागि यो स्वीकार्य छैन भनेर बोल्यो, तर शेरबहादुर देउवाले देशमा संविधान जारी भएपछि उहाँको भिजिट हुन जाँदा उहाँले भारतीय नेतृत्वसित बसेर सार्वजनिक समारोहमा उपस्थित भएर बाबा म त्यो संविधान पनि तिमीले भने बमोजिम नै के गर्छु भनेर बगबगाएको त अहिले पनि चाहिँ देखिन्छ। त्यो ओपन कुरा हो, मैले लगाएको आरोप होइन, तथ्य हो त्यो, भिडियोहरू हेर्नुहोस् पहिला त
उहाँले एज अ प्राइम मिनिस्टरको रूपमा समकक्षीहरूसित सँगै उभिएर बोलेका कुराहरू नेपाली जनताको मत र फैसलामाथि अरू कसैले प्रश्न उठाउँदा त्यो नेपाली जनताको मत हो फैसला हो भनेर बोल्न नसक्ने श्री शेरबहादुर देउबाजीले केपी ओलीको राष्ट्रवादी अडान क्षमता र सङ्घर्षको कुरामाथि प्रश्न उठाउनु आफैमा लज्जाजनक विषय हो। म खेद प्रकट गर्न चाहन्छु उहाँले यदि त्यसो भन्नु नै भएको हो भने, र म यो पनि बताउन चाहन्छु यो सरकारलाई मुन्टो लुकाएर राष्ट्रियताको प्रश्नमा हिँड्नुपर्ने कुनै जरुरत छैन। हामीले भनेको कुरा के हो भने अरू कसैको एक इन्ची जमिन हामीलाई चाहिएन, तर हाम्रा जनताले सङ्घर्ष गरेर हाम्रा पुर्खाले रगत बगाएर वीरताका साथ जे जति हिजोको जमिन जोगाएर राखेका छन् त्यो जमिनमाथि अरू कसैको हस्तक्षेप वा त्यसप्रतिको अतिक्रमण हाम्रा लागि स्वीकार्य छैन। यो कुरा हामीले बोलेका छौँ, यति बोल्नका निम्ति हामीले कसैको इजाजत लियौँ र देशभक्त जनताहरूको जुन भावना र दृष्टिकोण छ त्यसप्रति हामी बेखबर भएका छौँ र यो आरोप लगाएको त्यो पनि पोखरामा आएर लगाउनु भयो अरे। मैले सुने, म बुझ्छु पोखरामा उहाँले त्यो आरोप किन लगाउनु भयो भन्ने कुरा, किनभने पर्सि 14 गते यहाँ के छ चुनाव र त्यो चाहिँ यति सस्तो कुरा उहाँले बोल्नुहुन्न। र म खुद उहाँ आफै उपस्थित हुनुभएको बैठकमा, सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भएको बैठकमा, सर्वपक्षीय सर्वदलीय बैठकमा उहाँको कुनै विमति थिएन। प्रधानमन्त्रीज्यूले जुन दृष्टिकोण राख्नुभयो हाम्रो जमिन फिर्ता गर्ने, हाम्रो अधिकार र सार्वभौमिकताको सुरक्षा गर्ने हो भन्ने कुरा, त्यसमा उहाँको विमति थियो र त्यतिखेर, त्यसैले यसलाई चुनावको मसला बनाउनु साह्रै झुट कुरा हो, गैर जिम्मेवारपूर्ण कुरा हो। यस्तो विषयलाई चुनावको मसला बनाउनु हुँदैन। त्यहाँ उठेको कुरा, सबैले व्यक्त गरेको कुरा र राष्ट्रले एउटा ऐतिहासिक सहमति प्राप्त गरेको कुरा थियो त्यो बालुवाटार बैठक, त्यो बैठक जहाँ कुनै दलको असहमति थिएन, प्रत्येकले आफ्नो देशभक्तिको भावना र आफ्नो सार्वभौमिक अधिकारको रक्षाको कुरालाई एक स्वरले एक मतले स्वीकार गरेको र त्यसको निम्ति दुईवटा बाटा प्रयोग गरेर जानुपर्छ भन्ने सुझाव दिएको थियो। त्यो के थियो भने कूटनीतिक र राजनीतिक प्रयासद्वारा यो समस्याको समाधान गर्नुपर्छ। यस्ता आरोप लगाउने हो भने गण्डकी कोशीमा सम्झौता गर्दाखेरि ती सबैको एकमुष्ट जवाफ श्री शेरबहादुर देउवाले दिनुपर्छ नि, उहाँको दलले दिनुपर्छ। त्यसो हो भने उहाँको नेतृत्वको हिजोको विरासतले दिनुपर्छ। हामीले त हिम्मतका साथ मनमोहन अधिकारी पहिलोपल्ट प्रधानमन्त्रीको रूपमा इन्डिया जाँदा नै 1950 सन्धि लगायतका विषयमा हामीले पुनर्विचार गर्नुपर्छ भनेर प्रस्ताव राख्नु हो। त्यसअघि कङ्ग्रेसको कुनै नेताले राख्नु हाट गर्नु हो। म पत्रकार साथीहरूलाई कुनै दल विशेषमा जान चाहन्न, यो राष्ट्रभक्तिको मुद्दा हो, यसमा कुनै दल हुँदैन, यसमा नेपाल राष्ट्र, नेपाली जनता, नेपाली रगत मात्रै यसमा खोजी हुन्छ, त्यसको मात्रै हिसाब किताब हुन्छ। त्यसैले हामीले हाम्रो अधिकार स्थापित गरेर छोड्छौँ र लिएर आउँछौँ। यो सरकार त्यति कमजोर छैन जसले प्रश्न उठाउने हैसियत गुमाउनु परोस्। यसको तात्पर्य हामी उत्तेजक ढङ्गले पनि प्रस्तुत हुँदैनौँ। अन्तर्राष्ट्रिय रूपमा जे मान्यता छ त्यही मान्यताको आधारमा हामी डिप्लोमेटिक र पोलिटिकल डायलगद्वारा यसलाई समाधान गर्छ। त्यसैले यस्तो विषयमा नेपाली जनमतलाई विभाजित गर्ने कोसिस त्याज्य छ। यो चाहिँ सुन्दा पनि अलिकति किन त्यस्तो बोलेको होला भन्ने लाग्छ, नबोल्नुपर्ने हो। यो चुनावहरू भनेका डेमोक्रेटिक हुन्छन्, ती आउने जाने 5 वर्षपछि फेरि भइहाल्छ, त्यस्तो धैर्यता गुमाएर बोल्नु हुँदैन प्रतिपक्षी दलको नेताले। उहाँको पनि दायित्व हो यो देशलाई एकताबद्ध गर्ने, यो देशको माटोको रक्षा गर्ने। यो पनि सस्तो राजनीतिक प्रचारबाजीको विषय होइन, देशभक्तिको कुरा, राष्ट्रियताको, आफ्नो सार्वभौमिकताको सुरक्षाको कुरा, त्यस हिसाबले लिनु हुन म अनुरोध गर्न चाहन्छु।
आशा गरौँ म उहाँले त्यसरी भनेको कुरामा मैले विश्वास गर्न नपरोस्। यदि विश्वास गर्नु पर्यो भने सबैभन्दा ठुलो क्षति त्यो खुद शेरबहादुर देउवा र उहाँको दलले पछिसम्म पनि त्यो एउटा धप्पा बेहोर्नुपर्ने हुनसक्छ। यति मात्रै भनौँ म यसमा। अर्को लिपुलेख कालापानीको सन्दर्भमा यहाँ सबैलाई थाहा छ, यो चाहिँ 1816 सुगौली सन्धिको धारा 5 यो कुरा स्पष्ट छ। हामीले कालापानी लिपुलेख हाम्रो भएको हो कि होइन भनेर प्रश्न उठाइरहनु पर्ने विषय नै होइन भनेका छौँ। यो स्वत जन्मसिद्ध जन्मजात नेपालको जमिन हो, त्यहाँ प्रश्न उठेको छैन। लिम्बिया धुरा क्षेत्रको सन्दर्भमा केही विवादहरू अथवा दाबीहरू छन्, ती कुरा पनि हामीले प्रष्ट रूपमा हेर्नुपर्ने हुन्छ। हाम्रो सबैभन्दा पछिल्लो सन्धि भारत सरकारको तत्कालीन प्रतिनिधि भनेको इस्ट इन्डिया कम्पनी हो, सबैलाई थाहा छ, त्यसको निरन्तरता हो। अहिले पछि भारत स्वतन्त्र हुनुभन्दा अगाडि त त्यही हामी त कसैको उपनिवेश बनेका थिएनौँ, हामीलाई त्यसमा गौरव छ। हामी गरिब रह्यौँ तर हामी कसैको उपनिवेश बनेनौँ। हामी समस्यामा परिरह्यौँ, अभाव झेलिरह्यौँ तर हामीले कसैको बुटमुनि बस्नु परेन। यो हाम्रो आजसम्मको सबैभन्दा सुन्दर भव्य र शिर ठाडो पार्ने प्रश्न पनि हो। त्यसो भएको हुनाले हामीले अहिले भारतसित कुरा गरिरहँदा हामीले अल्मोडा मागेको होइन, हामीले नाला पानी मागेको होइन। त्यो एउटा इतिहासमा लडाइँको सन्दर्भमा हामीले केही कुरा गुमायौँ, झन्डै त्यतिखेर 2/3 जस्तै नेपाल गुमायौँ। पछि केही जङ्गबहादुरको पालामा बाँके बर्दिया कैलाली कञ्चनपुर लडाइँ लडेर होइन, अब त्यो एक प्रकारले जेसुकै गरी भए पनि हाम्रो गुमेको केही भूभाग हाम्रो फिर्ता भयो, त्यो हाम्रो राम्रै भएको छ। प्रश्न, हामीले नेपालको कालापानी लिपुलेख र लिम्बिया धुरा नेपालको हो भनेका छौँ, त्यस कारणले हामीले भनेका हौँ कि हामीलाई कसैको 1 इन्च जमिन अरूको चाहिँदैन। तथ्य प्रमाण र दशीका आधारमा ऐतिहासिक सन्धि सम्झौता र लिखतहरूको आधारमा त्यहाँ प्रयोगमा आएका कुराहरूको बारेमा हामीले जनगणना गराएका छौँ, हामीले ट्याक्स अफिसहरू राखेका छौँ। यो कुरा मैले बारम्बार भन्दै आएको छु कि ट्याक्स अफिस अर्काको देशमा त राख्न सकिँदैन नि, जनगणना त अर्काको देशमा गराउन सकिँदैन नि त। जहाँसम्म नदीको कुरा हो, यसका 3 अन्तर्राष्ट्रिय स्थापित मान्यता छ। एउटा मुलाको कुन हो भन्ने कुरा, सिमाना त्यहाँबाट छुट्टिन्छ। जब महाकाली नदी पछिल्लो महाकाली सन्धि गरियो त्यतिखेर पनि एउटा मान्यता त स्थापित भएको छ, महाकाली नदी साझा हो, पानी आधा आधा हो। यो त सबभन्दा पछिल्लो सन्धि हो नि। त्यसो भएपछि महाकालीको शिर कुन हो भन्ने प्रश्न हो, शिर कुनलाई मानिन्छ भन्ने कुरा चाहिँ 3 आधार मानिँदो रहेछ। 1, त्यसको सबैभन्दा मूल आगो कुन हो, पहिलो कुरा। त्यसको लामो हाँगो कुन हो यसबाट पनि हेरिँदो रहेछ, सबभन्दा लामो चाहिँ कुनको त 10 हाँगाहरू मिसिया छन् र कुनै ठाउँमा चाहिँ खास नदीको त्यसले स्वरूप लिएको छ भने त्यसको सबभन्दा लामो हाँगो कुन हो, त्यो चाहिँ सीमाको मूल आधार मानिन्छ। 2, सबैभन्दा ठुलो भँगालो वा पानीको स्रोत कहाँबाट आएको छ त, त्यो पनि अर्को मानिँदो रहेछ। र त्योभन्दा बाहेक अर्को चाहिँ त्यो ठुलो उस्तरी उत्रै भयो भने के गर्ने त, पानी भन्छौँ नि हाम्रोतिर 1 घट्टाको पानी पहिला 1 घट्टा भन्छ कि भन्दैन पोखरातिर, मलाई थाहा छैन है। हाम्रोतिर यो मकै रोटो पिठो आटो पित्ताखेरि त्यो भनिन्छ,
उत्रै छ भने के गर्ने त भन्दाखेरि चाहिँ त्यसको क्याचमेन्ट एरिया भनौँ न जलाधार क्षेत्र कुनले बढी ओगटेको छ त्यस आधारमा हुँदो रहेछ। त्यसैले सार्वभौमिकताको प्रश्न कुनै देशको आकार प्रकार जनसङ्ख्या कति ठुलो छ वा कति सानो छ भन्ने आधारमा निर्धारित र निर्धारण हुँदैन हुन सक्दैन। सार्वभौमिकता सबैको प्रिय हुन्छ उत्तिकै। त्यसैले यो आकार प्रकार र अरू हैसियतमा मापन हुने विषय होइन। इकोनोमिक क्षमता कति, सैन्य क्षमता कति, आकार कति, प्रकार कति, यो यसमा हुँदैन। यो त्यसो हो भने संसारका साना देशहरूको कुनै अस्तित्व नै बाँकी नरहने हुनसक्छ नि। उताडा च्यापिया छ, उताडा थिच्या छ गरेर। त्यसैले त्यो प्रश्न समान प्रश्न हो र हामीले सार्वभौम भौगोलिक अखण्डताको रक्षा मात्रै खोजेका होइनौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ, सार्वभौमिक अखण्डताको रक्षा अनिवार्य कुरा हो, सँगसँगै सार्वभौमिक समान सत्ताको, न्यायपूर्ण सत्ताको सम्मानको प्रश्न पनि हामीले खोजेका हौँ। भारतको जति हो सार्वभौमिक सत्ताको प्रियता र उसले पाउनुपर्ने सम्मान र न्यायपूर्ण व्यवहार, नेपालले पनि त्यत्तिकै पाउनुपर्दछ। यसमा कोही ठुलो र कोही सानो हुँदैन। त्यसैले श्रीमान शेरबहादुर देवबाजीलाई स्पष्ट भन्न चाहन्छौँ, हाम्रो भाषा लर्बरिँदैन देशभक्तिको प्रश्नमा। नाकाबन्दीमा एक शब्द बोल्न नसकेर म्याउ गर्न नसक्ने, अब अहिले ठुल्ठुलो चाहिँ ढाडे बनेर चाहिँ कुर्लेर चुनाव आयो भनेर हुन्छ, यसले केही फरक पर्दैन। हामीलाई यो चुनाव हार वा जित्सित यस्ता विषयले लिएर जोड्नु हुँदैन देशभक्तिको प्रश्न। यो अकण्टक अनिवार्य निरन्तर रहने र हाम्रो भावी पुस्तासम्म सिकाइरहने एउटा पाठ हो, उसलाई हस्तान्तरण गरिरहनु पर्ने एउटा ज्ञान हो। अमर सिंह, बलभद्र लगायतहरू वीर योद्धाहरूले लडेर जोगाएको जमिनमाथि राजनीति नगर्न, फेरि पनि म यो विषय जोड्नै पर्यो जोडेँ। त्यसैले हामीले यसमा बहुत स्पष्ट भनेका छौँ, हामीले कूटनैतिक नोट पनि पठाइसकेका छौँ, खालि भाषण गरेर मात्रै भनेको होइन। राजदूतले पनि, हाम्रो दिल्ली स्थित राजदूतले पनि असहमति जनाएको र हामीले कूटनीतिक नोट पनि जनाएको र हामीले यसको मेथोडोलोजीको रूपमा वार्ता सम्वाद र अनन्त होइन यसलाई टुङ्गी हुँदै जानुपर्छ। त्यसको आधार दशी र प्रमाणै हो। त्यो नक्सा, त्यो ब्रिटिसकालीन नक्सा, त्यही हो नि आधार। हामीले सन्धि त इस्ट इन्डिया कम्पनीसित गरेको हो नि, पछि भारत भएको हो नि त्यो उसको भूभाग चाहिँ। हामीले जमिन गुमाउँदा नि इस्ट इन्डियासित भएको, त्यस कारणले मैले अघि उल्लेख गरेको, हामीले काला पानी त हाम्रो अधिकार हो राख्छौँ, नाला पानी मागेका छैनौँ भनेर भनेको कुरा यही हो। यसलाई अन्यथा अर्थ लगाउनु पर्दैन। र अहिले हामीले कुनै सामरिक सहयोग पनि, के अरे सामरिक समाधान पनि खोजेका छैनौँ। के गर्नुहुन्छ त देउबाजी? आजको मितिमा प्रधानमन्त्री भए उहाँले यति त बोल्नुहुन्थ्यो कि बोल्नुहुन्न थियो, विगतका ऐतिहासिक पृष्ठभूमिको आधारमा पनि प्रश्न उठाउनुपर्छ। अब त्यसो भएको हुनाले यो 60-65 वर्षदेखिको मुद्दा, यसलाई हामी समाधान गर्छौँ इमान्दारिताका साथ, बहुत शालीनतापूर्वक, तथ्यपूर्ण ढङ्गले र दृढताका साथ, नेपाली स्वाभिमान र नेपाली हैसियत, नेपालको अधिकार र नेपालको सार्वभौम सत्ता सुनिश्चित गर्ने गरी यो कुरामा हामी ढुक्क छौँ। अर्को संवैधानिक के भन्नुभयो? संवैधानिक के, निरङ्कुश के, संवैधानिक अध्यादेश लिएर प्रक्रिया सुरु हुँदैछ। ए, अध्यादेशहरू आउन सक्ने संवैधानिक व्यवस्था छ हाम्रो संविधानले, अध्यादेशहरू ल्याउन सक्ने व्यवस्था गरेको छ। त्यसो भएपछि आवश्यक पर्दा कुनै पनि विषयमा अध्यादेशहरू आउन सक्छन्, तर हाम्रो रोजै अध्यादेश होइन। तर कहिले कहिले यस्तो हुन्छ कि सहमति हुनै सकेन भने, यो फेरि पहिला पनि भएको छ, 69 पनि के भएको थियो यही चाहिँ कुरा, यो के अरे संवैधानिक हुन् परिषदहरूको के गर्ने, यही चाहिँ 69 के भएको थियो। हाम्रो पत्रकार साथीहरूलाई नि मैले अलिकति ब्याक अफ दि हिस्ट्रीतिर पनि फर्किन अनुरोध गर्छु कि, स्टोरी बनाइरहँदा कुनै जब विवादास्पद वा धेरै चर्को विषय बन्छ
विगतमा के भएको थियो, पृष्ठभूमि के थियो, त्यो पनि हेरिदिन अनुरोध गर्छु। यसको मतलब हामीले बदला लिन खोजेको होइन, बदला लिनुपर्ने तहको कमजोर उपस्थिति नै छैन हाम्रो, झन्डै दुई दिई छ। त्यसो भएपछि तर अब त्यहाँ रहेका केही प्रावधानहरूलाई आधार बनाएर गाँठो कस्या कसै गर्ने प्रतिपक्षी पायौँ क्या हामीले। एकजना जानु भएन भने वा गएर पनि उहाँले असहमति जनाउनु भयो भने, सर्वसम्मत भएन भने त्यो विषय कहिल्यै निर्णय हुन नसक्ने पनि कहीँ समाधान हुन्छ कि हुँदैन? डेमोक्रेसीमा सर्वसम्मति एकदम सुन्दर कुरा हो, तर सर्वसम्मत भएन भने के गर्ने भन्नुहोस् त? अडिरहने त्यसैमा, 21 महिना भयो भने त छैन, किन बन्दैन भन्दा कहिले नगए, गएपछि मिल्दैन भनौँ। अनि बहुमतले पनि निर्णय गर्न नपाउने पनि कहीँ डेमोक्रेसी हुन्छ? अनि चुनावहरूमा नि त्यही गरे भइगयो नि त, अर्कोचोटि के चुनावै नगरे भइगयो त? काङ्ग्रेसको हैसियत जनताले अहिले देखाइदिइहाल्या छन्, नेकपाको देखाइदिइहाल्या छन्, यही हो हैसियत भनेर मिल्छ? जनतालाई फैसला गर्न दिनु पऱ्यो नि त। त्यसो भएपछि त्यहाँ चाहिँ 21 महिनादेखि सबै खाली रह्यो। यस्तो देखियो कि उहाँहरूको तरिका हेर्दा चाहिँ अब 5 वर्षसम्म त्यो गर्न नदिने, त्यसैले बन्धक बनाउने होइन नि त। भागभन्डा त मा उहाँहरूले खोज्नु भएकै छ, हामीले सके जति दिएकै छौँ गच्छे अनुसार, त्यो त छ। बरु कुरा त्यो गरे भयो नि त, तर यो प्रोसेसै अगाडि बढ्न दिन्न भनेपछि त आफूले त्यही कुरा लिन आउँदा बडा प्रजातान्त्रिक हुने, होइन अर्काले त्यही कुरा प्रयोग गर्यो भने चाहिँ त्यो चाहिँ निरङ्कुश हुने। त्यही भएर पहिला पहिला भन्छन् त्यो बाबुआमा फाल्ला डोको लिएर नाति सँगै लिएर गयो भने बाबुआमा फालेपछि नातिले सोध्छ अरे त्यो लाँदा लाँदै, अनि बाबामा गुल्ट्याए पनि टोको चाहिँ बाँकी राखिदियो बाउ, किनभने मैले पनि तिमीलाई गुल्ट्याउनु पर्छ नि भनेर। त्यसैले यस्तो कुरा नसिकाउ न, राजनीति अलि सफा गरौँ। त्यसैले यो कुनै निरङ्कुशताको वा अरू प्रश्न होइन, या त काम हुन दिनु पर्यो, अल्झाएर सरकारले काम गर्न सकेन, खोइ काम गरे खोइ भन्ने, अनि मिटिङ बसेपछि निर्णय हुनै नदिएर त कसरी काम हुन्छ त? त्यसैले चाहिँ हलो अड्काउने र गोरु पड्काउने तरिका कङ्ग्रेसले गरिरहेको हुनाले अब यसको आवश्यकता पर्छ, परेपछि ल्याइन्छ। उहाँले पनि प्रयोग गरे, बाबुराम भट्टराईको पालामा होला सायद उहाँहरूको ककसो सरकार थियो, त्यही हो। त्यसैले आफूले त्यही कुरा गर्दा राम्रो, अर्काले गर्दा नराम्रो, साँच्चै नराम्रो हो भने उल्टाइदिउँ, सुल्टो बनाइदिउँ न, टाउकाले हिँडेर बन्न खोज त पुगिँदैन त गन्तव्यमा, खुट्टाले हिँड्ने बनाउनु पर्यो। एकचोटि सहमति भए हुन्छ, नभए चाहिँ निर्णय हुन्छ, निर्णय हुन्छ बहुमतले पनि भन्न राख्नु पर्यो नि त। अनि प्रधानमन्त्रीले अध्यक्षता गरे हुन्छ, प्रधानमन्त्रीको कुनै अध्यक्षको भोटै नहुने जस्तो बनाएको छ, त्यस्तो पनि हुन्छ त बनाएको, उहाँहरूले बनाएको त हो नि पहिला। त्यही भएर सच्याउन आवश्यक देखियो, संसद छैन अब कति रोगेर राख्ने, 21 महिना भइसक्यो, कयौँ साथीहरूलाई त गएर काम गर्नु छ, सत्यनिरूपण मेलमिलाप के को यहाँ दिनौँ मुद्दा उठिरहेको छ, तपाईँहरूका पाना भरिरहेको छ, स्क्रिन भरिरहेको छ, अनलाइनको के अरे फेसवालदेखि लिएर अनलाइन वालहरू के सबै भरे हुन्छ। अनि हामी चाहिँ के यो चाहिँ यही रमाइलो मात्रै मानेर बस्ने कि फटाफट काम गर्ने त भन्छ? काम गर्नको निम्ति कानुनहरू चाहिन्छ, गल्ती भएपछि त्यसलाई मिलाएर ल्याउनु पर्ने हुन्छ, संशोधन गर्न आवश्यक देखाए हुनाले अध्यादेश ल्याइने भइयो, यो कुरामा कुनै अलमलै छैन। ल बहस गरौँ भने त्यो विधि के हो, त्यसैले लोकतान्त्रिक वा गणतान्त्रिक संविधानको फ्रेमवर्कभित्र हुने कुरा हो यो। यहाँ निरङ्कुशताको प्रश्न आउँदैन, जहिले पनि यो निरङ्कुश शब्द भन्ने चाहिँ सबैभन्दा ठुलो निरङ्कुश नै मलाई यो भन्नेहरू लाग्न थाल्यो कि, आफ्नो पाला फर्काइदिएपछि त्यहाँ देखिन्छ निरङ्कुशता। त्यसैले त्यो होइन, निरङ्कुशताको कुनै ठाउँै छैन। मैले भने नेपालमा निरङ्कुशताको न पनि रोपिने कुनै बारीको पाटो खेताको कालो जिल केही पनि बाँकी रहेन, केही बाँकी रह्यो। यो संविधान च्यात्न पर्यो, च्यात्ने कुनै तागत छैन, अनि च्यात्ने तागत कसैको छैन भने यसले त डेमोक्रेसी डेमोक्रेसी र डेमोक्रेसी मात्रै बोकेको छ क्या। त्यसैले किन यो निरङ्कुशताको प्रश्न, यो कुन भूतले
देउबाजीलाई बानी लगायो होला, उहाँलाई त डेमोक्रेसी दिएर पनि हुँदैन, चाँदीको थाला हालेर लगाएर खतरक्क बुझाउनु भयो 59मा स्थानीय तहको चुनाव सबै नगराइकन वीर के राजाले नै गोर्खाली राजाले गरे भनेर, अनि फेरि आयो कराइदियो निरङ्कुश भयो भने यो हुँदैन है, यो मैले यस्तो शब्द प्रयोग गर्न नपर्नु पर्ने हो, बारम्बार यो भन्न पनि मजा लाग्दैन कि हामीलाई पनि, सधैँ जुवारी जस्तो। सूचना प्रविधिको गाली गलोज के होइन, त्यो सूचना प्रविधि सम्बन्धी विधेयक चाहिँ करिब करिब छलफल समितिमा सक्या छ, यो गजब लागिरहेछ मलाई, यो चाहिँ म छक्क परिरहेको छु। मैले हेरेँ केही साथी केही मिडियाहरूको विश्लेषण, सरकारमा रहेर काम गरिरहँदै गर्दा केही मिडियाहरूले निरन्तर जो साथीहरू अहिले मन्त्री परिषदबाट उहाँहरूलाई एक प्रकारले आराम पाउनु भएको छ र फेरि फर्किन सक्ने हुन्छ नि, त्यही दल हो त्यही पार्टी हो, उहाँहरू गलत तिहार निकाल्दा त होइन, ती साथीहरू र अहिले भइरहेकाहरूलाई पनि कहिल्यै राम्रो भयो भनेर लेख्नु भएन, राम्रो गर्यो भनेर लेख्नु भएन, जब बाहिरियो त्यसपछि भव्य गतिलो काम गर्नुभएको थियो भन्नुभयो, मैले यो बुझिनँ, त्यसैले यो प्रश्नै बुझिनँ, यो प्रश्न बुझ्ने गरी नै आएन। यीमध्ये जो जो अहिले बाहिरिनु भयो केही साथीहरू अथवा उहाँहरू यसमा पर्नु भएन, ती कसैलाई प्रधानमन्त्रीले अक्षम भन्नुभएको छ, कसैले काम गरेनन् भन्नुभएको छ, उहाँले त विभिन्न सन्तुलन पनि मिलाउनु पर्यो भनेर भन्नुभयो, मन्त्री परिषदको बैठकमै भन्नुभएको थियो, केही साथीहरू पर्नुहुन्छ पर्नुहुन्छ होला, केही साथीहरू पर्नुहुन्न होला अथवा जे होला, म यो काम गर्दैछु, आजसम्म साथ दिनुभएकोमा सबैलाई धन्यवाद, सँगै काम गरियो राम्रो काम गर्नुभएको छ, फेरि पनि सँगै काम गर्नुपर्छ, उहाँले त यो भन्नुभएको छ। त्यसैले ती कुनै ज जसको बारेमा अहिले गोईको आँसु बगाउँदै हुनुहुन्छ नि साथीहरू, ती कसैलाई तपाईँहरूले दिनौँ गाली नगरे दिन्थेन, अहिले गोईको आँसु किन चलाउनु सुनाउनु पर्यो, त्यो मलाई पनि कुनै दिन गाली नगरेर दिनै थिएन आजसम्म, अब हटेपछि तपाईँहरूले लेख्नुहुन्छ मैले थाहा पाइनँ के लेख्नुहुन्छ भने, बिचरा गोकुल बासवटा जस्तो हामीले जे जे उठायो त्यही त्यही दिनेलाई किन हटाएको होला भनेर तपाईँहरूले पक्का लेख्नुहुन्छ, हामीले के अरे न्यूनतम पारिश्रमिक माग्यौँ, पत्रकार महासङ्घले चेपे नदी तर्न नसक्दा भर्खरै सम्पन्न भएकोमा उनले चाहिँ त्यो पनि गरिदियो, मान्छे त राम्रै रहेछ 25%, अनि हामीले के अरे पत्रकारको निम्ति चाहिँ 5,34,00,000 बिमा राखिदियो पहिलोपल्ट हिस्ट्रीमा, त्यो पनि गरेकै हो पत्रकार महासङ्घले भन्दा पहिले, उसले मलाई बताउनै परेको थिएन, पत्रकारहरूले भन्नै परेको थिएन, अनि क्लिन फिट भन्ने कुरा जहाँ हाम्रो 8 अर्बभन्दा बढीको बजारहरूले कब्जा गरेका थिए, यो क्लिन फिट चाहिँ राष्ट्रियताको नि प्रश्न हो साथी हो, हरेक कुरा पत्रकारिता मात्रै हुँदैन हो, अनि त्यो समेत कसैले थरथर गरेर पुरा बेसरी कराउने मञ्चमा पत्रकार समर म गर्छु भन्ने गएर फाइल तयार भइसकेपछि गरौँ र अलिकति यताउता सोध्नुपर्छ कि यो त भनेर लरबरिनी तहबाट माथि उठेर ड्याङ्ग्रेङ्गै गर्यो, ओहो क्लिन फिट पनि गर्यो, अब यो आम सञ्चारको पनि गर्नेवाला छ, मिडिया काउन्सिल पनि गर्नेवाला छ, यो जम्मै पत्रकारिता क्षेत्रमा उथलपुथल नै भयो, तर पद्म बसुन्जेल गाली नगरिकन कहिल्यै प्रशंसा गरियो भने त्यो पत्रकारिता पर्दैन थियो, त्यस कारणले इतिहासको प्रशंसा गर्न नसकेको क्षमा प्रार्थी हुँदै गोकुल बासवटाजीलाई हामी फेरि अनन्त सम्झिरहनेछौँ लेख्नुहुनेछ होला, मलाई यस्तो लाग्यो थाल्यो यो प्रश्नले, ठ्याक्कै त्यो बाटो चाहिँ नरोजोस् हाम्रो काम होला, तपाईँहरूको केही हुन्छ जान्छु देख्छु, त्यसैले मैले दावा साथ भन्छु कि कसैलाई पनि कुनै आरोप लगाएर कोही भ्रष्टाचारी भएर पुनर्गठनमा पर्नुभएको होइन नि, कसैलाई अयोग्य र अक्षम भनेर पुनर्गठनमा पर्नुभएको होइन।